नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरु, आज पनि यहाँहरु समक्ष म यो स्टक माई एनालाइसिस सेसन अन्तर्गत यहाँहरुले मलाई गएका भिडियोजहरुमा राख्नुभएका कमेन्टमा राख्नुभएका तपाईले हेर्न सुन्न देख्न चाहनु भएको चाहिँ स्टकको बारेमा यहाँहरु समक्ष एनालाइसिस लिएर आइसकेको छु। कृपया यदि तपाई पनि कुनै तपाईको स्टकको बारेमा डिटेल एनालाइसिस तपाई हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा गएर कमेन्टमा चाहिँ स्टकको नाम राख्न चाहिँ नभुल्दिनु होला। आउँदो दिनमा तपाईको स्टकको एनालाइसिस म लिएर आउने प्रयत्न गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथै च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। भिडियोलाई अन्तिमसम्म साथ दिदिनु होला। भिडियो मन परेको खण्डमा लाइक, सब्स्क्राइब अनि साथीहरुसँग शेयर पनि गर्न नभुल्दिनु होला। साथीहरु, यो स्टक माई एनालिसिस अन्तर्गत आजको पहिलो स्टक रहेको छ साइन रेसुङ्गा डेभलपमेन्ट बैंक। स्क्रिनमा तपाईले देखिराख्नु भएको छ साइन रेसुङ्गा बैंकको डेली क्यान्डलस्टिक चार्ट। डेली क्यान्डलस्टिक चार्टमा हामीले चाहिँ यदि यसको चाहिँ स्ट्रक्चर म्यापिङ गर्छौं भने हायर हाई, हायर लो, हायर हाई, हायर लो, हायर हाई, हायर लो, हायर हाई बनाइसकेपछि at a time when it made a peak, हैन, यो एक्सट्रिम हायर हाई जुन बनाएको छ त्यो कहिले बनायो त भन्दाखेरि 2021 अगस्ततिर हायर बनाइसकेपछि यसले मार्केटको यो इन्ड्युसमेन्ट लिइसकेपछि अनि यो फर्स्ट अर्डर ब्लक, यो चाहिँ स्ट्रङ अर्डर फ्लो पनि भन्छौं हामी, अनमिटिगेटेड अर्डर फ्लो। त्यही भएर यसमा ट्याप गरेर एउटा रिएक्सन दियो। रिएक्सन दिइसकेपछि फेरि यो जोनबाट यसले चाहिँ रिजेक्सन खाएको देखिन्छ। त्यसपछि हाम्रो एक्सट्रिम डिमान्ड जोन, हाम्रो अनमिटिगेटेड एउटा वीक छ हैन, यो हाई लोको यहाँबाट पनि एउटा रिएक्सन राम्रै दियो। त्यसपछि यो हाईलाई ब्रेक गर्न नसकिकन मार्केट फर्किदाखेरि यसले चाहिँ चेन्ज अफ क्यारेक्टर दिएर चाहिँ यो चाहिँ बेयरिश मोडमा गयो। फ्रम स्ट्रक्चर पोइन्ट अफ भ्यू हाम्रो चाहिँ यो कहाँ छ त, अब यो बेयरिश मोडमा गयो। बेयरिश मोडमा गइसकेपछि हाम्रो यो स्ट्रक्चर म्यापिङ अनुसार चाहिँ यो यहाँनिर हाम्रो चाहिँ फर्स्ट सप्लाई जोन, त्यसपछि यो सेकेन्ड सप्लाई जोन एन्ड थर्ड सप्लाई जोन चाहिँ यहाँ हुन्छ है, यो लेगमा। कुन चाहिँ लेग त साथीहरु भनेर भन्दाखेरि दिस लेग, यो लेगमा फर्स्ट सप्लाई जोन, सेकेन्ड सप्लाई जोन यु क्यान से एन्ड द एक्सट्रिम सप्लाई जोन है। मार्केटले के गर्यो त भन्दाखेरि यो फर्स्ट यो सप्लाई जोन छ इन्ड्युसमेन्ट हाम्रो चाहिँ फर्स्ट पुल ब्याक हैन, मार्केटले राइज हुनु अगाडिको फर्स्ट पुल ब्याकबाट थोरै रिजेक्सन दियो, फेरि यसलाई ब्रेक दियो। ब्रेक दिइसकेपछि हाम्रो सेकेन्ड फर्स्ट अर्डर ब्लक पनि भन्छौं, हाम्रो सेकेन्ड मेजर सप्लाई जोन हो। यहाँबाट चाहिँ थोरै रिएक्सन मात्र थियो, यसले यो लोलाई ब्रेक गर्न सकेन, माथि गयो। भनेपछि जब यो हाईलाई ब्रेक गर्यो त्यसपछि इन्टरनली यो पुल ब्याकको हिसाबले मार्केट चाहिँ यो पोइन्टसम्म पुग्न जान सक्छ। यो जुन मैले रेड ब्लक जोन बनाएको छु जुन 430 420 देखि 440 सम्मको जोनसम्म पुग्न सक्छ भन्ने किसिमको हाम्रो अनुमान चाहिँ यो जोनमा जुन किसिमले प्राइस खेलेको छ त्यसपछि हामीले चाहिँ अनुमान लगाउन सक्छौं। त्यसपछि हाम्रो चाहिँ हाम्रो डिमान्ड एन्ड सप्लाई स्ट्रक्चर म्यापिङ गर्दै हामीले चाहिँ त्यो चाहिँ अब म डिटेल्समा त यहाँ जान्न, यो कतिखेर कहाँबाट पुल ब्याक आएर कसरी मार्केट माथि गयो भनेर म डिटेलमा चाहिँ जान्न। यहाँलाई मैले चाहिँ यति मात्र भन्छु कि यो जोनबाट चाहिँ जब चाहिँ मार्केट फुत्केर माथि क्लोजिङ थियो त्यसपछि यहाँबाट चाहिँ पुल ब्याक चाहिँ एउटा चाहिँ कहाँसम्म जान सक्छ भने एक्सट्रिम योसम्म जान सक्छ भन्ने किसिमको हाम्रो अनुमान रहन्छ भनेर मैले यहाँहरु समक्ष भने। त्यसको पछाडी लजिक चाहिँ के त भन्दाखेरि एकचोटी म तपाईलाई देखिहाल्छु। हाम्रो अनमिटिगेटेड एउटा चाहिँ अर्डर फ्लो अर्डर ब्लक भनौं हैन, एक्सट्रिम अर्डर ब्लक चाहिँ यो क्यान्डल हो। यो क्यान्डलमा चाहिँ गएर चाहिँ मार्केटले ठोकिन सक्छ भन्ने किसिमको एनालिसिस हाम्रो रहन्छ। अब साथीहरु, यो मैले यहाँहरु समक्ष भने कि साइन रेसुङ्गा स्टक चाहिँ लार्जर डिग्रीमा हैन, लार्जर स्ट्रक्चरमा चाहिँ बेयरिश मोडमा छ। तर बेयरिश मोडमा भए पनि जब यो डिमान्ड जोनलाई ब्रेक गरेर माथि गयो भने के हुन्छ त भन्दाखेरि यो हाम्रो चाहिँ always forget this one, ओके। यहाँबाट चाहिँ हाम्रो फेरि अब इन्टरनल स्ट्रक्चर गइरहेछ। यो चाहिँ फेरि अल इन्टरनल स्ट्रक्चर, बुलिश इन्टरनल स्ट्रक्चर है साथीहरु। यहाँसम्म यो जुन एक्सट्रिम हाम्रो अर्डर ब्लकसँग एक्सट्रिम सप्लाई जोनसम्म जुन आयो यो चाहिँ इन्टरनल स्ट्रक्चर आएको हो भनेर हामीले बुझ्छौं।
अब आजको दिनमा साइन रेसुङ्गा ब्याङ्क यदि तपाईँले राइट गरिराख्नु भएको छ भने यो जोन भनेको एउटा चाहिँ पर्फेक्ट प्रफिट बुकिङ जोन चाहिँ थियो। साथीहरु तपाईले प्रफिट बुक गर्नुभयो भएन त्यो त मलाई थाहा भएन। यो जोन भनेको एक्सट्रिम हाई भोल्युम पनि आएको र त्यहाँ रेड क्यान्डलहरुको जुन फर्मेसन जुन छ त्यसले तपाईले एकचोटी यहाँ प्रफिट बुक गर्नुस् भनेर चाहिँ भनेको चाहिँ यसमा चाहिँ देखिन्छ। त्यसपछि अब अहिले माइक्रोस्कोपिक पोइन्ट अफ भ्यूबाट जोसँग यो स्टक छ के गर्ने त हैन। अब यसको प्याटर्न यसले चाहिँ यो अहिलेको रिसेन्ट प्याटर्न हेर्ने हो भने त यो हायर हाई हायर लोज हायर लोज नै स्ट्रक्चर म्यापिङ अनुसार चाहिँ हाम्रो एसएमसी अनुसार नै आइरहेछ। तर हाम्रो चाहिँ मेजर लार्जर डिग्रीमा चाहिँ स्ट्रङ सप्लाई जोनमा ट्याप गरेर चाहिँ यसले चाहिँ रिजेक्सन खाएको छ। सो अबको लागि हाम्रो चाहिँ यो साइन रेसुङ्गा ब्याङ्कमा चाहिँ हाम्रो स्ट्र्याटेजी के हुन्छ त भन्दाखेरि हाम्रो लागि यो जोन र त्यसपछि अहिले यो जोन खेलिरहेछ अनि अर्को चाहिँ यो जोन हैन, यो येलो जोन मैले बनाएको छु यो जोन हाम्रो लागि महत्त्वपूर्ण पोइन्ट हुन्छ। अब भनेको मतलब के त भन्दाखेरि यो लेग हैन, जस्तै यो जुन लेग जुन छ यो लेग चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण लेग छ। यसमा पुल ब्याक आइरहेको हो कि भन्ने जस्तो देखिन्छ अहिले हैन। यो जुन फल जुन छ फल चाहिँ भेरी स्लो छ र अर्को अहिले कहाँनिर ट्याप भइरहेछ भने हाम्रो यो डिमान्ड जोनमा ट्याप भएर यसैमा खेलिरहेछ मार्केट, यो भन्दा तल चाहिँ आइसकेको छैन। सो साथीहरु यदि तपाईसँग स्टक छ भने अहिले अब यो यही प्रफिट बुक गर्नुभएको भए त राम्रो हुन्थ्यो। अब यो जोनमा आएर प्रफिट बुकिङ गर्नु भन्दा म चाहिँ के भन्छु त भन्दाखेरि इफ यु हैव द स्टक कीप होल्डिङ। यदि यसले यो लोलाई ब्रेक गरेर तल क्यान्डल क्लोजिङ दिन्छ भने फेरि बियर इन माइन्ड तल क्यान्डल यो जोन भन्दा तल पनि मतलब 372 भन्दा तल आएर क्यान्डलले क्लोजिङ दिन्छ भने तपाईले एकचोटी एक्जिट गरेर फेरि यही स्टकमा राइड गर्नु छ भने अनि त्यसपछि यो जोनलाई यो भनेको हाम्रो 330 को हाराहारीको जोन चाहिँ यो जोनमा तपाईले कुर्नुपर्ने हुन सक्छ। किनकि यो जोनलाई बाट ब्रेक गरेपछि मार्केट सिधै चाहिँ यो जोनमा आउन सक्ने देखिन्छ। हाललाई चाहिँ यही जोनमा खेलिरहेको हिसाबले यहाँ कुनै बुलिश एन्गल्फिङ या केही राम्रो किसिमको बुलिश प्याटर्न तपाईले देख्नुभयो भने चाहिँ यसले फेरि यो हाईलाई चाहिँ ब्रेक गर्ने यो हाईसम्म जान सक्ने सम्भावना चाहिँ यसमा त्यो चाहिँ रहन्छ। तसर्थ यो जोनलाई तपाईले चाहिँ अब कसरी यहाँ एक्ट गर्ने भन्ने यहाँहरुले विचार गर्नुहुन मैले अनुरोध गरे। सो इफ इट ब्रेक्स वी विल वेट फर हियर और इफ इट मेक्स एनी बुलिश सिग्नल इन दिस जोन देन वी क्यान राइड अप टु दिस पोइन्ट है त। सो साइन रेसुङ्गा ब्याङ्कको चाहिँ मैले यहाँहरुलाई एनालाइसिस यसरी राखेँ। अब जाउँ साथीहरु यहाँ तपाईहरुले चाहिँ राख्नु भएको अर्को स्टक छ GUFL गोर्खा फाइनान्स हैन। अब गोर्खा फाइनान्सको कुरा गर्नु पर्दाखेरि यो स्टक चाहिँ यदि तपाईले क्लब हाउसतिर सुनिराख्नु भएको छ भने हाम्रो नेपाल स्टक एक्सचेन्जमा फाइनान्सको महाराजा भनेर चाहिँ चिनिने एकजना हाम्रो अब उहाँ एक हिसाबले अपरेटर पनि हुनुहुन्छ हैन। उहाँको स्टकको रूपमा यसलाई लिइन्छ। यसले जतिखेर यसले यो हाई जुन 1500 को हाई चाहिँ सम्म पुगेको थियो यो चाहिँ एन्टायरली चाहिँ अपरेटर ड्रिभन भएर चाहिँ यो जोनमा पुगेको अवस्था थियो। अब साइन रेसुङ्गा भन्दा यो गोर्खा फाइनान्स चाहिँ अलिकति के फरक छ त भन्दाखेरि यसको लार्जर डिग्रीमा पनि यो चाहिँ बेरिसमा गइसकेको देखिँदैन। यो चाहिँ स्टिल बुलिश नै छ कि यो हाई बनाइसकेपछि यसले जुन करेक्टिभ जुन प्याटर्न लियो करेक्टिभ प्याटर्न लिँदाखेरि हाम्रो एक्सट्रिम डिमान्ड जोन छ। मैले हाम्रो स्ट्रक्चर म्यापिङ अनुसार चाहिँ यो हायर हाई हुन्छ यो हायर लो र अनि त्यसपछि सिधै यो हायर हाई हुन्छ। यहाँ तल चाहिँ यतातिर यिनीहरुलाई चाहिँ हायर हाई मान्न चाहिँ सकिदैन साथीहरु। यो फेरि कसैले चाहिँ तपाईको यदि स्मार्ट मनी कन्सेप्टबाट हो भने यो यसरी हायर हाई हुन्छ हैन। कसैले चाहिँ अब तपाईको यहाँबाट यो यस्तो भन्छ भने यो चाहिँ तपाईको प्राइस एक्सन रुल अनुसारको हायर लोज मान्न सकिएला। तर स्मार्ट मनी पर्सपेक्टिभबाट त्यसलाई हामी त्यो पर्सपेक्टिभमा हायर हाइज हामी मान्दैनौं है त साथीहरु। त्यही भएर चाहिँ अब यसको चाहिँ एउटा एनालाइसिस गर्ने तरिका चाहिँ टेक्निक चाहिँ म यहाँहरुसँग शेयर गरिहाल्छु। इन अ वे इट्स अ $1 million knowledge if you have been regularly following my channel some of the time I used to म यहाँहरुसँग यसलाई कहिलेकाहीँ राख्ने गर्दछु कि यो $1 million knowledge भनेर कि तपाईले देख्न सक्नुहुन्छ यसमा जो यो हाई भन्दा माथि यो मार्केट गयो के त्यो हाई भन्दा माथि मार्केट क्यान्डलले क्लोजिङ दिन सकेको छ त? Of course not हैन। सो दिस मिन्स व्हाट वी कल यसलाई हामी के भन्छौं यो लिक्विडिटी स्वीप भन्छ। सो जब मार्केटमा यस्तो किसिमको चाहिँ प्राइस एक्सन फर्म हुन्छ हाईमा पुगेर
So this is one of the point where you are supposed to मेक अ प्रॉफिट बुकिङ हैन किनभने त्यसपछि मार्केट चाहिँ यो हाई बनाइसकेपछि यो पोइन्टमा फेरि पुग्नको लागि जुन पोइन्टबाट गएको हो त्यो पोइन्टसम्म मार्केट आउन सक्ने चाहिँ बन्न सक्छ सो यस्तो जोनलाई चाहिँ एकदमै सिरियसली तपाईहरुले चाहिँ हेर्नुपर्छ इन अ वे इट्स अ $1 million नलेज है साथीहरु दिस इज कल्ड लिक्विडिटी स्वीप हैन त्यसपछि यसलाई हामी भन्छौं इन्ड्युसमेन्ट है इन्ड्युसमेन्ट जब इन्ड्युसमेन्ट भन्दा क्यान्डल तल क्लोजिङ दिन्छ है इन्ड्युसमेन्ट भन्दा तल क्यान्डल क्लोजिङ कतिखेर दियो त भन्दाखेरि यो क्यान्डलले दियो क्या यो क्यान्डलले इन्ड्युसमेन्ट भन्दा तल क्लोजिङ दिइसकेपछि नेक्स्ट हाम्रो चाहिँ यो डिमान्ड जोनमा नपुगिकन मार्केट माथि आउन सक्दैन भनेर हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ सो दिस क्यान्डल इज अल्सो वान अफ द इम्पोर्टेन्ट त्यसले यहाँबाट माथि चाहिँ कस्तो रियाक्टिभ वेभ मात्र हो प्रफिट यो फसेको साथीहरुलाई चाहिँ एक्जिट गर्ने चाहिँ एउटा पोइन्टहरु मात्र दिने हो सो यो डिमान्ड जोनमा आइपुग्छ मार्केट त्यसपछि हेर्नुहुन्छ यो डिमान्ड जोनमा खासै यसले रियाक्ट गर्न सकेन किनकि यसको रिसेन्टली तल चाहिँ एउटा चाहिँ अनमिटिगेटेड अर्डर फ्लो नै हो हेर्नुस् दिस इज आई विल मार्क इट एज अ मैले चाहिँ अर्डर फ्लो चाहिँ म व्हाइट जोन बनाउँछु किनकि यो व्हाइट जोन भनेको मेरो लागि एकदमै स्ट्रङ जोन हुन्छ यो ग्रीन जोन भन्दा यो व्हाइट जोन मेरो लागि इट्स भेरी स्ट्रङ जोन बिकज दिस इज नट अनमिटिगेटेड अर्डर फ्लो बट ओन्ली द रिफाइन्ड भर्जन अफ मिटिगेटेड अर्डर फ्लो हो त्यही भएर यसमा चाहिँ रियाक्सन लिन नसक्यो भने मेरो अनुमान हो अब हेर्नुस् यो जोनमा तपाईको आइसकेपछि मार्केटले के गरेछ भने हेर्दाखेरि क्यान्डलहरु तल तल आएको देखिन्छ यो जोनबाट पनि तर यो जोन भन्दा तल आएको क्यान्डलले कुनै पनि क्यान्डलले तल क्लोजिङ दिन सकेको छैन यो मतलब यो साथीहरु हेर्नु यो क्यान्डल भन्दा यो क्यान्डल मुनि आछ तर क्लोजिङ माथि दिएको छ फेरि यो क्यान्डल भन्दा यो क्यान्डल मुनि आएको छ र यसको क्लोजिङ फेरि यसको भित्र गएर दिएको छ त्यसपछि फेरि यो क्यान्डल चाहिँ यो क्यान्डल भन्दा मुनि यसमा भन्दा मुनि आएको छ फेरि यसको क्लोजिङ भित्र दिएको सो नन अफ द क्यान्डल्स इभन दो दे केम डाउन तर त्यसले चाहिँ हाम्रो यो जोनलाई चाहिँ फेल्योर बनाइसकेको छैन भनेर हामी बुझ्छौं फेल्योर कुन आधारमा त भन्दाखेरि यदि क्यान्डलले क्लोजिङ दिएको भए यो जोन फेल्योर भयो भनेर हामी बुझ्थ्यौं तर फेल्योर भइसकेको छैन इट्स ओन्ली द मार्केट मेकरको लिक्विडिटी ग्राबिङ स्ट्र्याटेजीले यहाँ काम गरिरहेको देखिन्छ तसर्थ अब यो जोनबाट मार्केट माथि आयो तल क्यान्डल क्लोजिङ नदिकन त्यसपछि मैले इन्टरनल स्ट्रक्चर पनि बनाएको छु तपाईले हेर्न सक्नुहुन्छ यो येलो स्पट मेरो चार्टमा चाहिँ इन्टरनल स्ट्रक्चर हुन्छ सो लोर लो लोर हाई लोर लो लोर हाई लोर लो लोर हाई लोर लो यहाँ तपाईले माइक्रोस्कोपिक पोइन्ट अफ क्यान्डल टु क्यान्डल हेर्नुहुन्छ भने यु क्यान सी फ्रेन्ड्स कि यो लोर लो यो लोर हाई एन्ड लोर लो छ जब यो जोनलाई ब्रेकआउट दियो भनेपछि के त भन्दाखेरि एक त हायर टाइम फ्रेमको स्ट्रङ डिमान्ड जोनमा चाहिँ ट्याप भएको छ अर्को हाम्रो चाहिँ के छ भने इन्टरनल स्ट्रक्चरको चाहिँ लोअर हाईलाई चाहिँ ब्रेक गरेर क्यान्डल यो क्यान्डलले लिएर क्लोजिङ दिएको छ भने अब मार्केट हामी टु सम एक्सटेन्ट GUFL मा चाहिँ अब हामी माथि राइड गर्न सक्ने हुन सक्छौं बुलिश हुन सक्छौं भन्ने यसले पर्सपेक्टिभ दिन्छ तसर्थ यसले मार्केटले यति राम्रोसँग चाहिँ SMC कन्सेप्ट हुन्छ मार्केटले यसमा रियाक्ट गर्दै हेर्नुस् त माथि गयो यो इन्भेस्टमेन्ट लियो डिमान्ड जोनमा ट्याप गर्यो इभन यो एक्सट्रिम डिमान्ड जोनमा पनि आएन फर्स्ट डिमान्ड जोनबाटै जस्तो कि यहाँ फर्स्ट डिमान्डबाट तल आएन हैन तर यताबाट चाहिँ यही फर्स्ट डिमान्ड जोनबाट उ माथि गयो एक्सट्रिम डिमान्ड जोनमा त आएकै छैन हैन अब यहाँ कस्तो भइरहेछ त अहिले भन्दाखेरि यो चाहिँ स्टक वाइज चाहिँ हामीले चाहिँ एउटा लार्ज डिग्रीमा हेर्ने भने यत्रो शार्प फल भएको स्टक यो जोनमा आएर यति लामो समयसम्म बस्थ्यो यसको मतलब के त भन्दाखेरि यो जोनलाई चाहिँ हामीले चाहिँ स्मार्ट मनीको चाहिँ अकुमुलेसन जोनको रूपमा हामी हेर्न सक्दछौं मार्केटमा यदि ओभरअल मार्केटमा नेप्सेमा या फाइनान्स स्टकमा बुलिश कन्फर्मेसन भयो भने चाहिँ यो स्टक पनि राम्रैसँग माथि चाहिँ फ्लाइ हुन सक्ने जस्तै यसरी राइड जुन दिएको छ त्यस्तै राइड दिन सक्ने गरी यो अकुमुलेसन भइरहेको चाहिँ देखिन्छ सो इट हैज बीन लङ टाइम दैट इज अन्डर द अकुमुलेसन जोन हैन सो तपाईले यसलाई चाहिँ अलिकति लङ टर्म पर्सपेक्टिभमा यसले चाहिँ हेर्नुहुन्छ भने यसको चाहिँ मार्केट चाहिँ अलिकति माथि नै जान सक्ने पहिलाकै जस्तो कमसे कम पनि यो जोन भनौं 1000 भन्दा माथि जान सक्ने चाहिँ यसको चाहिँ पोटेन्शियल चाहिँ छ साथीहरु किन पनि हो त भन्दाखेरि यो गोर्खा फाइनान्स स्टक आफैमा एउटा फन्डामेन्टली स्ट्रङ स्टक त हो हैन EPS हरु हेर्नु हो भने तपाईले राम्रो देख्नुहुन्छ तर यसको NPL हैन पुरानो यसको चाहिँ जुन ब्याड बैंकिङ रेकर्ड्स हुन्छ त्यसले गर्दाखेरि यसले मार्केट यसले भन्नु डिभिडेन्डहरु यताउति दिन नसकिरहेको छ जब दिन्छ तर यसले छप्पड फाड्के दिन्छ साथीहरु तसर्थ यसलाई चाहिँ क्लोजली मोनिटर गरेर राख्नु पर्ने स्टक चाहिँ हो साथीहरु अब अहिले चाहिँ म कहाँनिर तपाईलाई चाहिँ फोकस गर्न चाहन्छु भन्दाखेरि मैले फेरि पनि भने फाइनान्सको महाराजा भनेर चिन्यौ भने हाम्रो स्टक मार्केटको अब भनौं महाराजा नै हुनुहुन्छ
हो उहाँको चाहिँ यो फेभरेट स्टकको रूपमा चाहिँ हेरिन्छ। तसर्थ यो स्टकमा तपाईँले जब जब पनि तल तल पुल ब्याक आउँदाखेरि होइन राम्रो प्रपर बाई सिग्नल आयो भने जहिले पनि यसले प्रफिट दिइरहेको हुन्छ। सो वी सुड नो हामीलाई एउटा हामी अपरेटर ड्रिभन स्टकहरूमा विशेष गरी म यहाँलाई के कुरा भन्न चाहन्छु भने अपरेटर ड्रिभन स्टकहरूमा चाहिँ पुल ब्याकमा चाहिँ एन्ट्री गर्ने मेथड चाहिँ निकै राम्रो हुन्छ। जस्तो कि मैले भन्न खोजेको के त भन्दाखेरि यो राइज गयो होइन, यहाँ अपरेटरले पुरै राम्रोसँग एक्जिट नै हुन पाएन, त्यसपछि तल आयो। तल आएपछि यो अपरेटरले राम्रो बिस्तारै अकुमुलेसन यहाँ हरेकचोटि स्विङहरू दिइरहेको हुन्छ। स्विङमा तपाईँको 10, 15, 20% निकाल्नलाई सजिलो छ यस्तो स्टकहरूमा होइन। सो मैले पनि बिचमा 2 चोटि होला सायद मैले एन्ट्री गरेँ र अहिले अस्ति जुन किसिमको यो भोल्युम आएको छ यो भोल्युमले चाहिँ यो जुन क्यान्डल बन्यो त्यसले चाहिँ ब्रेकआउट दिन सक्छ। यो ब्रेकआउट दिन्छ किनकि यहाँ अब कुनै पनि ब्यारियर छैन भन्ने मेरो एनालाइसिस थियो। एउटा ब्यारियर भनेको चाहिँ यो एउटा विक थियो, यो क्यान्डलको विकलाई छेडेर यहाँ माथि क्यान्डलले क्लोजिङ दिएको भए इट वुड बी फ्यान्टास्टिक होइन, एकैचोटि माथि नै जान्थ्यो। तर यो विक मैले तपाईँलाई फेरि एकचोटि म देखाउँछु तपाईँलाई दिस विक है, यो क्यान्डलको यो विक चाहिँ यदि ब्रेक गरेको र माथि क्यान्डल क्लोजिङ दिएको भए बेस्ट हुन्थ्यो, तर दिन सकेन। एनिवे एउटा गुड भोल्युममा चाहिँ त्यो दिन ट्रेड गरेर यस्तो किसिमको ओभरअल फाइनेन्स सेक्टरले नै राम्रो 5-6% को ग्रोथ लिएको थियो त्यो दिन। सो यसमा अहिले हाम्रो के छ त स्थिति भन्दाखेरि यदि तपाईँसँग यो स्टक छ भने यो बुलिस क्यान्डल बनेर यहाँबाट रिजेक्सन खाए पनि जुन तल झर्यो, झर्दाखेरि जुन ड्रास्टिकल्ली चाहिँ भोल्युम रिड्युस भयो र आज हिजो र आज दुईटा क्यान्डल बन्दाखेरि जुन किसिमको थोरै भोल्युम राइज हुन खोजेको जस्तो देखिन्छ। र मैले अपरेटर एनालाइसिस गरी हेर्दाखेरि भनौँ भने फ्लोर सिट एनालाइसिसबाट आजको दिनमा चाहिँ 41 नम्बरको ब्रोकरबाट चाहिँ 19,000 ओभरअल तपाईँको 39,000 चाहिँ सेयर्स चाहिँ किता चाहिँ कारोबार भएकोमा चाहिँ 19,000 एउटै ब्रोकरबाट चाहिँ उठेको छ। इट मिन्स डेफिनेटली इट इज बाई द अपरेटर नो म्याटर हु इज ही होइन। बट वी क्यान कन्क्लुड द्याट 49% अफ द transaction today has been performed from the only one broker out of almost like 70-90 brokers होइन। तसर्थ यो स्टकमा चाहिँ त्यति डराउनु पर्ने चाहिँ खालको देखिँदैन। यदि इभन यो स्टक तल झर्यो नै भने पनि तपाईँले यो येलो जोनमा फेरि एभरेजिङ गर्ने र यो कमसेकम यसको अहिलेलाई फर्स्ट टार्गेट भनेको यो रेड जोन मैले राखेको छु 665 को जोनहरू, त्यो जोनसम्म चाहिँ तपाईँले चाहिँ प्रफिट निकाल्नको लागि चाहिँ तपाईँले यसमा सक्नुहुन्छ भन्ने चाहिँ मेरो अनुमान रहेको छ। त्यो गर्दाखेरि तपाईँको प्रफिट चाहिँ कति आउन सक्छ त भन्दाखेरि फर इक्जाम्पल हामीले यदि यो जोनसम्मै आइपुग्यो भने पनि होइन, यो जोनसम्म आइपुग्यो भने प्रफिटको हिसाबले हेर्नु पर्दाखेरि यसले यो जोनसम्म आउँदाखेरि हाम्रो लगभग मोर देन 20% प्रफिट चाहिँ निकाल्न सक्छौँ। बट फर द्याट यु हेभ टु वेट फर द सम टाइम होइन, सर्ट टर्म भन्दा पनि मिड टर्मसम्म पनि जानुपर्ने हुनसक्छ। अब फाइनेन्समा मार्केटमा मोमेन्टम कसरी आउँछ त्यो चाहिँ हेर्नुपर्ने छ। अपरेटर अकुमुलेसन इज अन्डर वे हियर होइन। इन केस यो माथि गइसकेपछि फेरि तल आयो भने चाहिँ यदि मार्केटमा यो जोनमा चाहिँ अपरेटरले राम्रो भनौँ न एक लेभलको एक्जिट लिन पायो भने है, सर्ट टर्मको लागि उसले अपरेटरले एक्जिट लिन पायो भने तल आएर यो जोन पनि आउन सक्छ। सो मार्केटको जसरी मार्केटले चाहिँ मुभमेन्टहरू देखाउँछ त्यो किसिमले हामीले चाहिँ रियाक्ट गर्नुपर्छ, विशेष गरी अपरेटर ड्रिभन स्टकहरूमा। र साथीहरू यहाँसम्म आइपुग्दाखेरि भिडियो तपाईँलाई के कस्तो लाग्यो फिडब्याक कमेन्ट राख्न नभुल्नुहोला। पुनः एकपटक च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। भिडियो मन परेको खण्डमा सेयरिङ एन्ड केयरिङ इज सुड बी द बेस्ट स्ट्राटेजी अफ अवर लाइफ भने जस्तै तपाईँले आफ्नो साथीहरूसँग चाहिँ यो सेयर गर्न सक्नुहुन्छ। त्यो मेरो लागि आउँदा भिडियोजहरू बनाउनको लागि प्रेरणाको स्रोत बन्न सक्छ। अत साथीहरू पुनः तपाईँहरूलाई पुनः एकपटक तपाईँले कुनै अन्य स्टकहरू चाहिँ हेर्न सुन्न देख्न चाहनुहुन्छ भने आफ्नो स्टकहरू कमेन्ट बक्समा लेख्नुहोला। म यो स्टक माई एनालाइसिस सेसनहरू गरी यहाँहरू समक्ष लिएर आउने प्रयत्न गर्ने नै छु। तबसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् अनि तपाईँको ट्रेडिङ जर्नी सफल रहोस् भन्दै मेरा भिडियोजहरूलाई पुनः एकपल्ट एउटा डिस्क्लेमर कि अध्ययन र अनुसन्धान नितान्त आफ्नो अध्ययन र अनुसन्धान गरेर मात्र ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। मेरो आफ्नो भिडियोजहरूलाई एउटा नितान्त तपाईँले टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गर्नुहोला भन्दै तपाईँहरूबाट बिदा हुन चाहे। नमस्कार।